Ladies and gentlemen, we have Mr. Sandeep Chetty. So hi everyone. This is me, Sandeep Chetty. So this is my name. You know what? My report came. Yeah. I live in Bijadai Ubira. Just lay right there. So I was given instruction that I should tell my story so that you girls could be motivated, or a few of you. I don't know whether you get motivated or not, but I have something interesting to tell about. Zindagi mein duita din ekdam mahatwapurna huncha. Euta aafu janmeko din, arko aafu kina janmeko bhanera thaha paeko din. You know, I was born like a normal child. My dad is a pathologist, my mom is a housemaker. I don't call her a housewife because she made our home, so she's a housemaker. And I was born as a normal kid, very normal kid. Tara janmidai gaera hurkine krama maile aafaile aafaisanga gareko euta vartalap ho. मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रार्थना थियो. एकमात्र उद्देश्य नेपालको झन्डा उडेर मर्न पाऊँ, बस त्यति मात्र. अरू ठुलो इच्छा केही पनि छैन मेरो. या यु नो वाट, 2060 मङ्सिर 19 गतेको दिन म काठमाडौँ आएको. 2060 साल मङ्सिर 19 गतेको दिन एक सुटकेस लुगा, एक सुटकेस कपडा, एक सुटकेस लुगा, एक सुटकेस किताब, 16,000 रुपियाँ र 16 करोड बराबरको सपना बोकेर यो काठमाडौँमा आएको. म त्यहाँ आउँदाखेरि मसँग मेरो नाम मात्र थियो, सिर्फ नाम. आज काम गरे त्यो नाम पहिचानमा परिणत भयो. Your name is not your identification, my friend, until and unless you don't work. तपाईँको पहिचान तपाईँको काम हो. रवि ओड को द सिङ्गर इज अ लाइक म्यानेजमेन्ट, के अरे हस्पिटालिटी बिजनेसमा इज डुइङ फ्यान्टास्टिक. यु नो वाट, वेन आई केम हियर एउटा दम्ब थियो मलाई, बिकज आई वाज नट द्याट पपुलर ब्याक होम. मेरो घर बिरगन्ज छक्क एउटा नम्बर 2 केटा हो म. श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको केटा हो म. मेरो स्कुलको नाम कसैले एकपटक भनिदिन्छ त्यसलाई विशेष पुरस्कार दिन्छु. श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय मेरो स्कुलको नाम हो. या सिरियसली, जुद्ध शमशेरले स्थापना गरेको, त्यसपछि माई ड्याड वाज द फर्मर स्टुडेन्ट अफ द्याट स्कुल एज वेल. सो वेन आई केम हियर एउटा दम्ब थियो, किनभने आई वाज भेरी फ्यामिलर ब्याक होम. ब्याचलर कर पढेको केटा, बडा पपुलर त होइन, फ्यामिलियर चाहिँ थिएँ स्कुलमा. मतलब म चाहिँ हाइलाइटेड केटा हो, सिरियसली गजबको केटा हो म. या भेरी पपुलर म्यान. अनि छट्ट ल्याएर थानकोटको उकालो उक्लिँदै उक्लिँदै गाडी डाँ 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 गर्दै आयो. मलाई सपना चाहिँ के थियो भने कान्तिपुर एफएममा गएर बोल्छु, किन भन्दाखेरि म बिरगन्ज एफएममा स्थापना हुने बित्तिकै आई वाज सिलेक्टेड एज एन आर्जे. सो आई वाज सपोज टु स्पिक देयर बिकज आई निड टु लाइक पर्स्यु माई फर्दर स्टडी, सो आई केम हियर. एन्ड देन मलाई के लागेको थियो भने, भाइ त च्याम्पियन केटा होस्, खतरनाक केटा होस्, तन जति खतरनाक केटालाई त काठमाडौँले रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको हुन्छ. कन्फिडेन्स हेर केटाको, यस्तो लागिरहेको थियो कि आई ह्याभ लाइक गिभन अ रेड कार्पेट, सो आइल गो पर्फर्म. आम एन आरजे, नमस्कार, कान्तिपुर एफएम 96.1 सुन्दै हुनुहुन्छ टाइपको. त्यसपछि म कान्तिपुर एफएममा बोल्न जान्छु भनेर गएँ.
Prabhat Rimal was the second person, like first person at that time. Ma second round ma chai Prabhat Dai sang bhet bhayo. Prabhat Dai bhet bhaye, I would have repeated it for the so many time. Tespachi Gopal Jha bhanne chai ek jana station manager hununthyo. Ani mero chai maile CV sabai di. Tespachi thik cha, okay, hami vacancy announcement garaula bhanera bhanyo. अनि म पुतल सडकमा शङ्करदेवमा पढ्थेँ, पुतल सडकमा बसिरहेको थिएँ. वान अफ माई फ्रेन्ड केम. जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्. मेरो साथीहरू नै हो. मेरो साथीले घचघचाइरहन्थ्यो मलाई, बोल्न बोल, रेडियोमा बोल भनेर. अनि मेरो साथी आएर भन्यो, ओए कान्तिपुरमा भ्याकेन्सी निक्लेछ तेरै लागि हो भनेर. केटाहरूको म हिरो फेरि होइन, मेरै लागि हो भनेर म टक टक गएको त 2200 मान्छे पहिल्यै लाम लागेर बसिरहेको रहेछ. नि त्यसपछि सन्दीप छेत्री तेरो औकात हेर भनेर मेरो आत्माले मलाई भन्यो. सो अमङ्स दोज 2200 पिपुल आई वाज सेलेक्टेड अमङ्स 20. शट अप, डोन्ट गेट एक्साइटेड. अमङ्स दोज 20 only 4 people would be selected and obviously I was rejected. But I depressed bhaye ma chan se jutte hoy sapna man suna suna lage ma sarukhan le pachi gaako tyo feeling mala pahile aisakya thyo. I was depressed, man. I had one car phone, swipe it up and give it a call to my mom. Tebala ma car phone hunthyo, thakka rakhe pachi phone garna milne. I was so depressed and I gave a call to my mom and hera na ma ta yaar reject bhaye. Because the process ekdam lamo thiyo. I had to wait almost 1.5 months. And then my mom says, mero man ko chitta bujhauna ko lagi ta ki tyo bhanda ramro thau ma kaam garchha beta chhod de. Mero bhanyo, yaar Kantipur bhanda ramro thau kun huncha. बिचरा मेरो आमा भावनामा बगिरहेको थिएन. सिरियसली सी वाज इमोसनल. छोराको अगाडि केही पनि देखेन होला है. होइन ओके भने म निस्केँ. एन्ड बट आई नेभर गिभ अप. वेन टु कान्तिपुर एफएम एन्ड सेड, आस्क देम वाइ आई वाज रिजेक्टेड. मलाई रिजेक्सन चाहिँ किन गर्नुभयो. आई वाज ओन्ली द गाई हु वेन्ट ब्याक एन्ड आस्क देम द्याट वाइ आई वाज रिजेक्टेड. Will you please explain why? Because yei field ma feri aauchu ladna lai tara tayar bhara ta aau bhai ke kami kamjori cha tha paun. So I asked Gopal ji and I promised him that I'll be speaking one day in radio. Tes pachi Radio City FM bhanne le vacancy nikale, tyo malai tha pani thiyena. Radio City FM bhanne maile suneko thiyena. मेरो साथी आयो फेरि, ए भ्याकेन्सी बस भ्याकेन्सी. वेन देयर अ गर्ल केम टु रिटर्न द फर्म, सिरियसली एउटा फर्म लिएर आएको रहेछ, उसले फिर्ता गर्न आएको रहेछ. मैले भने, साथी मेरो भाग्यले काम गरिरहेको छैन भाइ, यसको फर्म लिइ लिन्छु. यहीँ गएर फर्म भरेँ. 200 थिए, सेलेक्सन भयो. एन्ड माई मम्स बर्थडे वाज एट द्याट पोइन्ट अफ टाइम. त्यही दिन थियो मेरो आमाको जन्मदिन. एन्ड आई वाज सेलेक्टेड एज अ आरजे फर रेडियो सिटी एफएम 98.8. एन्ड नाउ अगेन आई गिभ अ कल टु माई मम एन्ड से लाइक, तिमीलाई मैले बर्थडे गिफ्ट दिन लाएको छु भने वाट भने आई बिकेम आरजे. अनि मेरो आमाले मलाई भनेको थियो क्या, लाइक यु नो, त्योभन्दा राम्रो ठाउँमा काम गर्ला छु भने. रेडियो सिटी वाज नट अ राम्रो ठाउँ देन द कान्तिपुर एफएम. बट वेन आई स्टार्टेड वर्किङ, म पछि गएर बिबिसी वर्ल्ड सर्भिस ट्रस्टमा काम गर्न थालेँ. एन्ड विच वाज सिरियसली मोर ब्युटिफुल देन कान्तिपुर एफएम. मैले मेरो स्टोरी सुनाइराख्दाखेरि केही मैले आफ्नो कथा मात्र सुनाइरहेको छैन कि त्योसँग रिलेटेड केही चिजहरू छन् जुन म तपाईँलाई भन्न चाहन्छु. जिन्दगीको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू. You are the best friend of yours. कुरो भन्नु भएन, जिन्दगीको, जीवनको, त्यसको सबैभन्दा, संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ. यदि गर्दिनँ भन्छ भने त्यसले झुट बोलिरहेछ. ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर. त्यसपछि अरूलाई हेर्छ, साला त यहाँ छस् भनेर.
So you are your favorite and I am my favorite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म मनपर्छ. त्यही भएर मेरो घरमा एउटा ऐना राखेको छु मैले. कहिलेकाहीँ त्यो ऐना अगाडि उभिएर हेर्छु म आफूलाई कस्तो नराम्रो लाग्छ अनि मेरो आत्माले भन्छ त नराम्रो देखेछस् आज. यो नराम्रोपन, यो नराम्रो अनुहार, यो नराम्रो आवरणलाई लुकाउनु भए पनि तैँले राम्रो काम गर्नुपर्छ. त्यही भएर म राम्रो काम गर्छु. अनि कहिलेकाहीँ त्यही ऐनामा म बडा राम्रो देखिन्छु, बडा राम्रो देखिन्छु अनि भन्छ त यति राम्रो देखेको छस्, यति राम्रो मान्छेले नराम्रो काम कसरी गर्न सक्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु. संसारमा सबैभन्दा प्रिय पात्र तपाईँ आफ्नो. म काठमाडौँमा स्ट्रगल गरिरहेको बेलामा नेपाल यातायात चढ्थेँ क्या. तपाईँहरू त प्लेन चढ्न आइरहनु भएको छ. सलाई स्ट्रगल पनि एउटा क्लासको के हुन्छ नि. मेरो हेर, म बसमा पैदल हिँड्नको लागि स्ट्रगल भएको थिएँ. केटीहरूको स्ट्रगलै प्लेन चढ्न छ. म सुरुवातै प्लेनबाट गर्छु. नेपाल यातायातमा हिँड्यो, मलाई मेरो जुत्ता एकदम सफा चाहिने जहिले पनि. नेपाल यातायातमा हिँड्यो, त्यो जुत्ता किल्चिदिएर यस्तो रिस उठाउँथेँ. मलाई साला तेरो मतलब जुत्ता किल्चिनेको मुख किल्चिदिन मन लाग्थ्यो मलाई. तर मैले भने यो त समाधान भएन भाइ. बजारमा जुत्ता किल्चिने हजार हुन्छन्, सुन्नुहोस् है, बजारमा जुत्ता किल्चिने हजार हुन्छन्. त्यही बेलामा मैले नेपाल यातायातसँग कुरा गरेको थिएँ. सुन बस, सुन मेरो कुरा, त बस अहिले राम्रोसँग सुन. बाटो यही हुन्छ, तँ पनि त्यही हुन्छस्, तर मेरो जुत्ता किल्चिने यी हुँदैनन्, आफ्नै गाडी चढ्छु. गाडी चढ्नु आफैमा एउटा ठुलो कुरो होइन, तर त्यो दृढ सङ्कल्पताका साथ चढ्नु बडा राम्रो कुरा हो. इट इज नथिङ रङ टु बी मेटेरियलिस्टिक इन दिस वर्ल्ड. इट इज नथिङ रङ. मान्छेले भन्छ नि जिन्दगीमा जे गर रुने हो, दुःख छ. ए बाबा, दुःखै छ त म साइकलमा बसेर किन दुःख मनाऊ, म मर्सिडिज बेन्जमा बसेर दुःख मनाउँछु. आई वुड रादर टु बी इन अ मर्सिडिज बेन्ज एन्ड क्राई रादर देन क्राइङ अन बाइसाइकल, राइट? सो इट्स नथिङ रङ टु बी रिच, इट्स नथिङ रङ टु बी फेमस, इट्स नथिङ रङ टु बी इन दिस मेटेरियलिस्टिक वर्ल्ड. तपाईँ आफ्नो जीवनलाई खुसहाल बनाउनको निमित्त जे जति आर्जन गर्नुपर्छ त्यो जति त्यति आर्जन गर्नु, त्यसमा कुनै खराबी चिज छैन यार. राम्रो गाडी चढ्नुहोस्, आफ्नो प्यारेन्ट्सलाई राम्रो घरमा राख्नुहोस्, बालबच्चालाई राम्रो स्कुलमा पढाउनुहोस्, महँगो लुगा लगाउनुहोस्, नथिङ रङ. सो बट सेइङ द्याट, अघि विजय दाईले भन्नुभयो कि यु नो इट्स अल अबाउट कन्फिडेन्स एन अल. सो त्यो भिडियो खिच्न चाहिँ बन्द गर. मलाई पर्सनली भेट्यो भने म सबै कुरा पर्सनली भन्दैछु. तर भिडियो खिचेर हेर्ने मान्छे मलाई कस्तो लाग्छ भने पढ्ने यहाँ जहाँ चाहिँ आफ्नो घरमा गरिदिएर हुन्छ. I'll tell you one thing, hai. This is confident hoy. Why confident ho? Why confident ho? Confident. Confident ho, confident ho bhancha ki sabaile. Tara confident kasari hune kasaile bhandidaina yaar. Mata chakki pauncha bazar ma. Hai yaar, deu confident ko chakki. As confident. Sirap pani paudaina kwao khaye ki. Ah, confident. हुँदैन. मेरो एउटा साथी थियो किसन मण्डल भने, ऊ एकाउन्टको जाँच थियो ब्याचलरको बेलामा. एन्ड आई वाज जस्ट इन्ट्रोड्युसिङ टु माई क्लास एन्ड के माडा रहेछ, पुरा रक्सी खाएर आएको रहेछ. वास्ट गर, वास्ट साले रक्सी खाएर आएको, यति खाइसकेपछि जस्तो क्वेसन आयो भने डर लाग्दैन भन्थ्यो. सो आम नट ट्राइङ टु एडभोकेट अल्कोहल टु बी अ कन्फिडेन्ट, नथिङ लाइक द्याट, सिरियसली नट, राइट? सो हाउ यु बिकम अ कन्फिडेन्ट, त्यो चाहिँ कसैले भन्दैन. I'll tell you one thing. When you were in a school, juta safa chha, dress iron bhayeko chha,
असाइनमेन्ट सबै गरेको छ होइन, आमाले मनपर्ने टिफिन राखिदिएको छ भने त्यो जुत्ता देखाउनु भए पनि स्कुल जाउँ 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 लाग्छ नि होइन, राइट राइट राइट। क्लासमा आउने क्वेसन सोधेको छ भने सरले अ यो गाउँको ठिट्टोमा टाइपको, मलाई सोध न भाइ मलाई सोध यार आज मलाई सोध सोध मलाई राइट। इट ह्यापन्स विथ एभ्री वान, एभ्री वान विथ मी यु एभ्री वान। जुत्ता पनि पुरानो छ, लुगा कचाक कचक परेको छ, होमवर्क पनि गरेको छैन, टिफिन पनि आमाले केही पनि हालिदिएको छैन भनेपछि मेरो साथी प्याज च्यापेर सुत्थ्यो ज्वरो आउँछ भनेर, स्कुल नजाउँ नजाउँ लाग्ने क्या। क्लासमा नआउने क्वेसन सोध्यो भने फेरि यसो टाउको लुगायो भयो, त्यो कछुवाले टाउको लुगायो जस्तो क्या, अनि सोध्छ क्या अहिले आज मलाई बितायो है बितायो आज मतिरै हेर्दैछ त, घडी हेऱ्यो के, पाँच मिनट पनि पाँच घन्टा जस्तो लागिरहन्छु, त्यही बेला फ्याक्ट सोध्छ फेरि, आउने बेलामा सोध्दैन फ्याट्टै त्यही बेलामा सोध्छ, अनि जुरुकौडा बाबा बाबा See, similar school, you're very confident to go. Similar school, you're not confident to go. Similar classroom, you're very confident to answer. And similar classroom, you're not confident to answer. You know why? Where does that confidence come from? It comes from preparation, guys. So if you are prepared, tapai tayar hunuhuncha ni confident. Plane ma basnu bhayo, you know everything about that damn plane, that machine. You know everything about that. You know all the technicalities. जिन्दगीमा डर भनेको अज्ञानता ल्याउने चिज हो, यो कुरा मानेर राख्नुहोस्। यदि तपाईँ अज्ञान हुनुहुन्छ भने डर लाग्छ, तर डर जरुरी छ फेरि। डर भनेको तरकारीमा हालेको नुन जस्तो हो, ठिक्क हाल्यो भने स्वाद दिन्छ, बढी हाल्यो भने चर्को हुन्छ, कम हाल्यो भने खल्लो हुन्छ, तर ठिक्क मात्रको डरले तपाईँलाई कन्सियस बनाइरहन्छ। युल बी अवेर अफ इट, वेदर आई एम करेक्ट अर नट भन्ने चिज आफैले आफूलाई सोध्नुपर्ने हो। It's necessary. If you are damn sure about the machine you'll be working on, tapai lai kehi garo hudaina. Actually, it happens with me. I was like traveling from Kathmandu to Pokhara, probably. It was a smaller plane and I was on my plane. All of the sudden, like, plane started bumping up because of weather and all. Turbulence. Oh, sorry, ma'am. Turbulence. Because of that turbulence, plane started doing and I could see the air hostess turning red and blue. Keti pura raate bata neelo bhayisakeki thiye. And I asked her, like, what happened? And she said, She was afraid because she didn't know anything about that plane, right? Was she was not completely aware of that thing. So if you want to be confident in your life, just be prepared, right? Know about the things, whatever you want to do. That's it, that's it. And you know what? Mo jada jada ek dui euta kura bhandinchu, right? Because I want to conclude it. As you know that I'm very busy. जिन्दगीमा हामी सपना देख्न डराउँछौँ, एकदमै डराउँछौँ। किन भन्दाखेरि जिन्दगीमा हामीलाई सपना देख्न हुँदैन, सक्दैनस्, तैँले गर्न हुँदैन, तैँले मिलाउँदैनस् भनेर हामीलाई बच्चैदेखि स्कुलिङ गरे। एउटा बाउले छोरालाई लगिरहेको अरे, नेपालीहरूको बच्चा त्यस्तै थियो नि, यो चक्लेट खाले भनेछ, यहाँ ठुलो चक्लेट छानिदिएर क्या बाउले प्याङ हानेर, तेरो बाउले त खास छैन यस्तो खानुपर्छ, ला ओरेन्ज बल खा भन्ने थिएछ। यु नो वाट इट ह्यापन्स विथ अस, लाइक इफ यु स्टार्टेड, हामीलाई एकदमै चिजहरू त्यो सिकाउँछ, दा यु कान डु द्याट, हाउ क्यान यु बी हियर, यु आर होस्टेस, लुक एट युरसेल्फ, हाउ क्यान यु बी हियर होस्टेस, म यसलाई सात दिनमा पागल बनाइदिन सक्छु, या बिकज यु गेट अफेक्टेड म्यान, यु गेट अफेक्टेड। म कुनै अब त्यो टुर्नामेन्ट लगाउने मान्छे त होइन,
तर सात दिनमा कोही मान्छे सिकिस्त बिरामी पार्न सकिन्छ. किन भन्दाखेरि वी गेट सो एफेक्टेड बाई द्याट नेगेटिभिटी. क्या आमा के भएको तँलाई, हिजोभन्दा त अर्कै देखाएछ नि. ए हो र हो र भनेपछि फसिसक्यो त्यो त गलिस् नि त. ए हो र होइन होला ए पहिला जस्तो छैनस् त, भोलिपल्ट फेरि आएर भन्ने लो हिजोभन्दा खत्तम. सात दिनपछि आफै बिरामी हुन्छ त्यो. मलाई के भयो भन्दा के भइसक्छ. बिकज यु गेट एफेक्टेड. हामी त्यही चिजको शिकार भएको मान्छेहरू हो. छप्का यहाँ वडा नम्बर दुईको केटा हो म, होइन म वेल ब्रट अप किड हो क्या. मेरो बाबा आमाले मलाई राम्रोसँग हुर्काए, तर मेरो समाज कस्तो थियो भने त्यो समाजबाट बाहिर निस्केर नेपालको कलाकारिता क्षेत्रमा यत्रो काम गर्ला भन्ने कसैले पत्याएको थिएन. म रेडियो सिटीमा काम गर्थेँ बे, काम गर्थेँ रेडियो सिटी एफएममा. अनि मलाई सोध्थ्यो तपाईँ के गर्नुहुन्छ, मैले भने आरजे हो. आरजे सारे छोड्नु, काम चाहिँ के गर्नुहुन्छ यार. त्यो ह्युमिलेसनको ठुलो भोगी हो म. किन भन्दाखेरि इट्स अल अबाउट यु हेभ इन्जेक्टेड योर नट ओन्ली योर थट. थ्याङ्क यू सर. बाटो अगुवा नै कुनै के भनेर हुन्छ नि, त्यस्तो नहुनुहोस्. You, because you have been injected through the thought. I mean, perception driven market ma chhau kya hamro afno soch chaina, hamro afno soch lai hami badi priority nai didainau, hami arka ko soch lai badi priority dinchau. Tesle ke bhandai cha, tesle ke gardai cha, tesle ke bhancha, duniya mein sabse bada rog kya kahenge log bhantyo kya, sachhi ho. So now I'll give you one biggest formula in your life, how to be successful, how to be this. Sabai bhanda pahila afno quality lai ekdam strong parnus. Je je siknu parne chiz ho purvadhar haru tyo siknus. Kina bhandakheri yo samaj cha, yo tato pani jasto ho, yo umleko pani ho. Tyo umleko pani ma aalu rakhte bhane galcha, anda rakhe bhane kada huncha. So it is not त्यो तातो पानी जसले तपाईँलाई गलाउने हो त पगाल्ने हो, होइन. इट्स स्ट्रेन्थ विदिन यु. हामी अन्डा हुने हो, आलु होइन. जति तातो पानी हुन्छ त्यति कडा भएर निस्किने हो. एउटा कुरा पछि बजा त घर गएर बजाए पनि हुन्छ. केटीले पुरा तारी लेटेस्ट स्टाइलमा बजाएर होइन. अर्को कुरा, हाम्रो जिन्दगीमा हामी यति बोझ लिएर बाँच्छौँ कि भनेर साध्य छैन. एकदम धेरै बोझ. पर्सन हु ट्राभल हायर नेभर ट्राभल अलवेज ट्राभल लाइटर भन्छ क्या. मान्छे जो माथि चढ्छ त्यो एकदम हलुको भएर चढ्छ, बुझ्नुभयो. एकदम हलुको भएर रकेटलाई आकाशमा गएको हेर्नुभएको छ तपाईँहरूले. रकेट आकाशमा जाने बेलामा आफ्नो प्रत्येक हिस्सा फ्याँक्दै जान्छ. एउटा चोइटा फ्याँक्छ, अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ, अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ, अनि त्यो अर्बिटमा गएर बस्छ. त्यो आफै गरुङ्गो भइदिएको भए उड्न सक्थेन होला. प्लेनमा पनि त्यस्तै हुन्छ. यु गिभन अ स्ट्रिक्ट इन्स्ट्रक्सन अबाउट द वेट. किन भन्दाखेरि यो वेटभन्दा बढी उडाउन मिल्दैन, किन प्लेनले पनि तान्न सक्दैन. जीवनको इन्जिनले पनि त्यो बोझ बोकेर राख्यो भने तपाईँ कहिले सक्सेसफुल हुँदैन. अब बोझ कस्तो कि त्यसले मलाई यस्तो भनिदियो, त्यसले मलाई त्यस्तो भन्यो, आहा त्यसले किन त्यस्तो भनेको, म त सक्दिनँ अरे त, मसँग त हुँदैन अरे त. यो सब बोझ हो. यो सबै चिजलाई एउटा शब्द छ, नजरअन्दाज गर्न सिक्नुहोस्. सिम्पल. संसारमा जति पनि तपाईँका छेउका मान्छेहरू, म जहिले पनि गरिबको सङ्गत गर्छु, दरिद्रको गर्दिनँ. देयर इज सो डिफरेन्स बिट्विन गरिब एन्ड दरिद्र. गरिब कुनै दिन धनी हुन्छ, तर दरिद्र जतिकै धनी भए पनि दरिद्रै भइरहन्छ. त्यसलाई एक करोड रुपियाँ दियो भने पनि भन्छ, एक करोड रुपियाँ यत्रो पैसा लिएर कसरी जाउँ, 200 रुपियाँ ट्याक्सी भाडा दिएन भन्छ. सो आई नेभर गो फर द्याट दरिद्र. सो तपाईँहरू पनि आफ्नो जीवनको बोझहरू हलुको पार्नुहोस्. जीवनको बोझहरू हलुको पार्नुहोस्. I'll tell you final one story, my friend. See, एउटा गाउँ थियो, सकाइदिएँ मैले. एउटा गाउँ थियो, सकाएपछि तिमीलाई पनि आनन्द लाग्छ, झ्यास भनेर होइन.
एउटा गाउँ थियो, गाउँमा एउटा बलुनवाला थियो, बलुनवालाले बलुन बेचिरहेको थियो चुइँ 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 राख. जब जब बलुन बिक्री कम हुन्थ्यो उसले आकाशमा बलुन छोड्थ्यो. त्यो रङ्गी बिरङ्गी बलुन देखिसके बच्चाहरू आउँथ्यो, आइसकेपछि त्यो बलुन किन्थ्यो. अनि सबै आकाशमा बलुन देखिसकेपछि एउटा बच्चा आयो, बच्चा आएर उस त्यो बलुनवालालाई सोध्यो, डज दिस रेड बलुन फ्लाइज? यस. डज दिस येलो बलुन फ्लाइज? यस. डज दिस ब्लू बलुन फ्लाइज? यस. Even this black balloon flies? Yes. How? How? Balloon wala ne bhanyo, it is not the color of balloon which makes balloon fly. It is air inside the balloon which makes balloon fly. Hamilai jat bhat rang bhed gaun tol yo sabai chiz rang lai dieko cha. तर यो रङ्गको मान्छे, यो जातको मान्छे, यो भातको मान्छे, यो ठाउँको मान्छे, यो घरको मान्छे, यो स्कुलमा पढेको मान्छे, नो. रिगार्डलेस अफ द्याट, इफ यु ह्याभ द्याट इनर हेरेन्ट क्वालिटी, इफ यु बिल्ड युर सेल्फ सो स्ट्रङ, नथिङ क्यान स्टप यु माई फ्रेन्ड. सो यो सबै चिजभन्दा इम्पोर्टेन्ट तपाईँभित्रको तपाईँ हो. यदि तपाईँभित्रको तपाईँ बलियो छ, सक्षम छ भने तपाईँलाई कसैले पनि हराउन सक्दैन. जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार दिनुहोस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ. सो द्याट वाज अल फ्रम माई साइड. थ्याङ्क यू भेरी मच. सो इफ यु वान एस्क एनिथिङ टु मी, यु क्यान एस्क द फाइनल 3-4 क्वेसन्स इफ यु वान एस्क. केही छ सोधिहाल. फेरि यो सोध्ने क्रममा चाहिँ यु निड टु बी कम्युनिकेटिभ. सिरियसली, तिमीलाई स्कुलदेखि नै के बानी छ भने आफूलाई नआएको कुरा साथीलाई सोध्न लाउने. सोध्न सोध. त्यो साथीले पनि कुइना ब्याक हेरेर भने तँ सोध, तँ सोध, तँ सोध भन्दा भन्दा दुईजनाले डिसाइड गरे भाइको नसोधौँ भनेर. एनिथिङ यु वान्ट एस्क, सिरियसली एनिथिङ, बिकज आई विल नट बी अभाइलेबल एभ्री टाइम. ए या म्याम, म त रातो कुर्सीमा रातो टी सर्ट लगाएर बसेको मान्छे नदेखेर. इन्ट्री इन टेलिभिजन, लम्बी कहानी है पागले. You know what, I like, I give audition to every television. Image, Channel Nepal te bela hunthyo. Channel Nepal le ta vision garchu bhaneko gardai garena. Tespachi कान्तिपुरमा जाने हिम्मतै भएन. अरू टेलिभिजन के हो के हो. 8-9 वर्ष रेडियोमा काम गरिसकेपछि नेसनल टेलिभिजन भन्ने टेलिभिजन खुल्यो. त्यसपछि चाहिँ म त्यो नेसनल टेलिभिजनमा अप्लाई गरेर जागिर खानालाई गएको मान्छे हो. मेरो गुरुबा नीर शाह हो, उहाँले मलाई टेलिभिजन पढाउनु भएको थियो. तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो. मैले सर म आमा डु अ सो. अब यो त समाचारवाला च्यानल हो, के समाचार, म समाचार समाज गर्दिनँ भनौँ भने. किनभने संसारमा तपाईँलाई एउटा चिज चाहिँ के भन्दाखेरि म यो गर्छु यो गर्दिनँ भने चाहिँ क्ल्यारिटी हुनुपर्छ. मलाई जीवनमा समाचार पढ्छु जस्तो लागेन. ड्यु रिस्पेक्ट टु न्युज रिडर, मलाई कहिले ट्यालेन्टै लागेन न्युज रिडर यसै बसेर आजको मुख्य समाचार. A due respect, because I have huge respect towards them, right? Because I can't do that. And I was selected in national television. I went through all the training and all. And all of a sudden, training, sabai garisakepachi, television broadcast hune bela ma television banda bhayo. Ah! Tespachi feri ma berozgar. 4 barsha television padhisake thiye, and I started going on Kantipur TV. मेरो काम के थियो भने 10 बजे खाना साना खाने, कलेज पढाउँथेँ म गोल्डन गेट, अन्त आयो टाइम्स इन्टरनेसनल कलेज गोल्डन गेट पढाएँ, अनि त्यसपछि आयो खाना साना खाएर ठक्क लगाएर रिसेप्सनमा बस्ने, मान्छेहरूलाई भेट्न. यो भन्न कि सर प्लिज मलाई काम दिनुहोस्. कसैले एक नजर हेर्दा पनि हेरेन मलाई. मैले एकछिन स्ट्यान्ड लगाएँ, त्यसपछि सोचेँ भाइ जिन्दगीमा एउटा अवस्था यस्तो आउँछ. हेर्नुहोस् तपाईँलाई एकदम सिरियस, तपाईँलाई एउटा कुरा उकाइदिइहाल्नु भयो होइन. यस्तो हुन्छ क्या, जाउँ नजाउँ, जाउँ नजाउँ, जाउँ नजाउँ. यस्तो अवस्थामा बसिरहनु भयो भने 20 वर्षसम्म पनि जाउँ नजाउँ, जाउँ नजाउँ भइरहन्छ. त्यस्तो अवस्थामा कि नजानुस् कि जानुस्, यु हेभ टु मेक डिसिजन. देन आई से लाइक, यसरी अड्क्यो भने त कान्तिपुर टिभी भनेर बसिरह्यो भने त हुँदैन बाबा. सो आई विल स्टार्ट माई ओन.
So I started with scratch. जिन्दगीमा मौका उपाय औषधि र रोग देख्दा एकदम सानो देखिन्छ, त्यसो त्यसको रिजल्ट भयङ्कर ठुलो हुन्छ. माइन्ड इट म्यान, देख्दा मात्रै सानो देखिन्छ. देन आई स्टार्टेड वर्किङ अन टिटिभी कल तराई टिभी, एन्ड आफ्टर डुइङ अलमोस्ट 25th एपिसोड, कान्तिपुर गेभ मी अ कल, आउने होइन भनेर. त्यसपछि मैले भनेको थिएँ, सर म आउन चाहँदा तपाईँको शर्तमा आउँथेँ, अब बोलाउनु भयो म आफ्नो शर्तमा आउँछु भनेर. केटासँग एटिट्युड मतलब फेमस अहिले भएको एटिट्युड पहिल्यैदेखि थियो. एन्ड देन मैले 4 एपिसोड कान्तिपुरमा अन एयर गरेँ. जिन्दगीमा हेर्नुहोस् है, मेहनत यदि गरिएर मात्रै सफल हुने हो भने सबभन्दा बढी पैसा ठेलावालाले कमाउँथ्यो. जिन्दगीमा तपाईँको मेहनतको बिउ कुन ठाउँमा रोपिरहनु भएको छ डज म्याटर. बिउ मात्र मलिलो भएर हुँदैन, राम्रो भएर हुँदैन, माटो पनि मलिलो हुनुपर्छ. म बिउ राम्रो थिएँ, कान्तिपुर राम्रो मलिलो माटो पाएँ. बस 4 एपिसोड गरेको थिएँ कान्तिपुरमा, जस्ट 4 एपिसोड. कतारबाट फोन आयो, त्यसपछि त म घुमेको घुमेँ घुमेको घुमेँ. अहिलेसम्म 3 पासपोर्ट भरिसक्यो. एक वर्षमा 7 अमेरिका जाने केटा यही हो. म संसारको सबै देश घुमेको छु, प्राय सबै देश. मेरो जुलाई 14 आई हेभ अ टुर इन हङकङ, त्यसपछि आई विल कम ब्याक. मेरो न्युजिल्यान्डमा सो छ, त्यसपछि आई विल कम ब्याक. आई हेभ होल अमेरिकाको टुर छ. सो आइ एम लभिङ इट. जिन्दगीमा त्यही, जिन्दगीमा 2 काम गर्नु होला, कि मन परेको काम गर्नु होला, कि गरेको कामलाई मन पराउनु होला. अलराइट, थ्याङ्क यू भेरी मच गाइज, लाइक हैड अ ग्रेट टाइम एन्ड थ्याङ्क यू भेरी मच.